नमस्कार सबैजनालाई र वेलकम टु माई च्यानल। र मैले आज हजुरहरूलाई चाहिँ न्युटन सेकेन्ड ल अफ मोसन भनेको रियल ल अफ मोसन हो भनेर बताउन गइरहेको छु। खासमा चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनलाई हामीले रियल ल अफ मोसन किन भनिन्छ, यस्तो क्वेसन आउँछ के। किन भनिन्छ भन्दाखेरि नि, किनभने न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ फर्स्ट ल र थर्ड ललाई पुरै डिराइभ गरिदिन्छ के हो। त्यसैले हामीले त्यही न्युटन सेकेन्ड ल अफ मोसनलाई हामीले रियल ल अफ मोसन भनिएको छ। र चाहिँ अब त्यही फर्स्ट लको डिराइभ र थर्ड लको जति पनि छन् डिराइभ त्यो चाहिँ भिडियोमा हेरिदिनु होला र साथी सपोर्ट पनि गरिदिनु। अब भिडियो सुरु गरौँ है त। ल डेरिभेसन अफ फर्स्ट ल। अब फर्स्ट लको डेरिभेसन हामीले गर्ने भनेको त्यही हामीले चाहिँ सेकेन्ड लदेखि त्यही फर्स्ट ललाई निकाल्ने प्रुभ गर्ने हो। अब हामीले त्यसको लागि सुरुमा फ्रम सेकेन्ड लदेखि हामीलाई के थाहा छ, हामीलाई एउटा फर्मुला थाहा छ नि, डिपी अपन डिटी इक्वल टु एफ। अब यति फर्मुला थाहा छ हामीलाई, डिपी अपन डिटी इक्वल टु एफ। अब चाहिँ हाम्रो फर्स्ट लले के भन्छ भन्दा चाहिँ यदि हामीले फोर्स लगाएनौँ भने चाहिँ के हुन्छ, कुनै पनि अब्जेक्ट चाहिँ जस्तै रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ र मोसनमा छ भने चाहिँ मोसनमै बस्न खोज्छ भन्छ। त्यसै गरेर अब हामीले चाहिँ यदि हामीले फोर्स लगाएनौँ भने चाहिँ इन द एब्सेन्स अफ एक्सटर्नल फोर्स हुने भयो। इन द एब्सेन्स अफ एक्सटर्नल फोर्स जस्तै हामीले लगाएनौँ, एक्सटर्नल फोर्स लगाएनौँ भनेको एफ इक्वल टु 0 भयो। यो भनेको के हो, डिपी बाई डिटी इक्वल टु 0 भयो। अब यो भनेको के हो, डी भी भनेको त हाम्रो मोमेन्टम हो र मोमेन्टम फर्मुला भनेको मास इन्टु भेलोसिटी हो अपन डिटी इक्वल टु 0 भयो। और यम कन्स्ट्यान्ट अगाडि आउँछ, डिबी बाई डिटी इक्वल टु 0। अब चाहिँ यहाँ हामीलाई के थाहा भयो भने चाहिँ मास चाहिँ कहिले पनि 0सँग इक्वल हुन्न। यसको लागि अब हामीले मास डजन्ट इक्वल्स टु 0, मास कहिले पनि 0सँग इक्वल हुन्न एउटा कन्डिसन। र अर्को चाहिँ डिबी बाई डिटी चाहिँ 0सँग इक्वल हुन्छ। अब यो पछि चाहिँ जुन 0सँग इक्वल हुन्छ उसलाई सल्भ गर्ने हो र चाहिँ यसलाई हामीले यता इन्टु गर्दा चाहिँ 0 हुन्छ। त्यसैले डिबी इक्वल टु 0। 0 भने के हो, कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ भनेको 0 हुन्छ। अब हामीले यसलाई डिबी इक्वल टु डी कन्स्ट्यान्ट लेख्न हामीले मजाले सकिन्छ, डी कन्स्ट्यान्ट लेख्न हामीले मजाले सकिन्छ। देयरफोर डिडी अब क्यान्सल गरिदिउँ, बी इज इक्वल टु कन्स्ट्यान्ट आयो, बी इज इक्वल टु के आयो, हाम्रो कन्स्ट्यान्ट आयो। भनेपछि हामीले यहाँ के भयौँ, इफ एफ इक्वल टु यदि फोर्स लगाएनौँ भने चाहिँ हामीले के पाउँछौँ, देन बी इज इक्वल टु चाहिँ कन्स्ट्यान्ट हुँदो रहेछ। अनि बी इज इक्वल टु 0 हुँदो रहेछ। हामीले चाहिँ यो चाहिँ डेरिभेसन अफ फर्स्टलाई हाम्रो यति हो। अब चाहिँ हाम्रो चाहिँ डेरिभेसन अफ फर्स्टलाई यति हो। अब चाहिँ हाम्रो आयो डेरिभेसन अफ थर्ड ल। अब चाहिँ यसको लागि हामीले एउटा फिगर बनाउनु पर्ने हुन्छ। जस्तै चाहिँ यो फिगरमा के बताइरहेको छु मैले भन्दाखेरि नि, यो मैले बनाएको फिगर त होइन, यो चाहिँ फिगरै यस्तै होइन। अब चाहिँ यो फिगरले खास भन्न खोजेको के भन्छ, जस्तै दुईवटा अब्जेक्ट छन् मुभिङ विथ इनिसियल भेलोसिटी u1 एन्ड u2 ले तिनीहरू चाहिँ हिँडिरहेका छन्। यो कन्डिसनमा चाहिँ u1 चाहिँ ठुलो हुन्छ u2 भन्दा, मतलब यसको भेलोसिटी बीको भेलोसिटी भन्दा चाहिँ हाम्रो ए को भेलोसिटी चाहिँ ठुलो हुन्छ। र त्यो पछि चाहिँ अब यसको भेलोसिटी ठुलो भएपछि चाहिँ अब तिनीहरू केही आफ्टर सर्टेन टाइम पछि के हुन्छन्, दे कोलाइड इच अदर। र तिनीहरू चाहिँ एक आपसमा के हुन्छन्, कोलाइड हुन्छन्। र ड्युरिङ कोलिजन हुने बेलामा चाहिँ अब यो एक आपसमा यिनीहरू ठोक्किँदाखेरि चाहिँ अब यिनीहरूले फोर्स दिन्छन् कि एक आपसमा, दे एक्जर्ट फोर्स अन इच अदर। तिनीहरूले एक आपसमा फोर्स दिन्छन् र फोर्स दिएपछि अब हामीले लेख्छौँ फोर्स तिनीहरूले दिन्छन् होइन। अब फ्रम सेकेन्ड लदेखि हामीले सेकेन्ड लदेखि जो हो कि, फ्रम सेकेन्ड लदेखि हामीले के पाउँछौँ भन्दाखेरि द फोर्स एक्जर्टेड। अब सुरुमा चाहिँ जस्तै यो ए बडी भन्नेले चाहिँ बी बडीलाई दिएको फोर्स लेख्छौँ, द फोर्स एक्जर्टेड बाई एले एक्जर्ट गरेको फोर्स अन केमा, बीमा, द्याट इज त्यो भने के हो, एफएबी हो। एफएबी इज गिभन बाई, हामी त एफएबी दिने भने कसरी भन्दा चाहिँ यसरी दिन्छ, एफएबी इक्वल टु चेन्ज इन मोमेन्टम अफ बी। हामीले यस्तो बी केन लेख्यौँ भने चाहिँ नि यो बीले यसलाई दिने भनेर बुझिन्छ क्या खासमा बुझ्दाखेरि चाहिँ अपन टाइम। अब चाहिँ हाम्रो एफएबी भनेको के हुन्छ, यो भनेको डी, यो चेन्ज इन मोमेन्टम भनेको पी भयो। अब बीको बी लेख्यौँ अपन डिटी। हामीले यहाँ केसको भ्यालु निकाल्ने हो, डिपिपीको भ्यालु निकाल्ने हो। अब देयरफोर डिपिपी भनेको हाम्रो के हुन्छ, यो चाहिँ इन्टु हुन्छ एफएबी इन्टु डिटी हुन्छ। यसलाई इक्वेसन गर्नु हो। अब सिमिलरली त्यस्तै गरेर सिमिलरली
फोर्स एक्जर्टेड बाई बीले अन एमा द्याट इज गिभन बाई हामीले यसलाई कसरी दिन्छ एफबिए इक्वल टु हामीले यसलाई कसरी लिन्छ चेन्ज इन मोमेन्टम अफ केसको बी को हैन ए को हुन्छ चेन्ज इन मोमेन्टम अफ ए अपन ए को मोमेन्टम हुन्छ नि अपन टाइम अब यो भनेको हाम्रो के हुन्छ और एफबिए इज इक्वल टु के हुन्छ हाम्रो डिपिए अपन डिटी हुन्छ यहाँ पनि हामीले एफबिए को भ्यालु निकाल्ने एफबिए भनेको हाम्रो कति हुन्छ एफबिए डेरिभेटिभ अफ पिए इज इक्वल टु हाम्रो कति हुन्छ एफबिए इन्टु डिटी हुन्छ अब टोटल चेन्ज इन मोमेन्टम निकाल्ने हामीले निकाल्ने टोटल चेन्ज इन मोमेन्टम इज गिभन बाई अब यो हामीले दिने कसरी हो भन्दाखेरि चाहिँ हामीले त्यही दुईटा मोमेन्टम यो इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले के गर्ने अब जोड्ने यो इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले जोड्दिने त्यो भनेको हाम्रो कति हुन्छ डिपी हुन्छ डिपी इज इक्वल टु डिपिए प्लस डिपिबी हुन्छ अब डिपी भनेको हाम्रो कति हुन्छ त एफएबी डट डिटी प्लस एफबिए डट डिटी हुन्छ अब चाहिँ हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ भने चाहिँ यदि हामीले एक्सटर्नल फोर्स लगाएनौँ भने इफ नो एक्सटर्नल फोर्स एक्टन्स यदि हामीले चाहिँ यो सिस्टममा एक्सटर्नल फोर्स लगाएनौँ भने चाहिँ टोटल लिनियर मोमेन्टम पनि छ नि यो टोटल लिनियर मोमेन्टम के हुन्छ कन्स्ट्यान्ट हुन्छ र चाहिँ कन्स्ट्यान्ट अब यो कन्स्ट्यान्ट हो भने डेरिभेटिभ अफ कन्स्ट्यान्ट भनेको कति हुन्छ 0 हुन्छ हो त्यसैले देयरफोर डिपी इज इक्वल टु 0 हुन्छ यो कहाँबाट आएको भन्दाखेरि फ्रम प्रिन्सिपल अफ कन्जर्भेसन अफ फ्रम प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमदेखि आएको यो लिनियर मोमेन्टमदेखि आएको हो अब त्यसपछि हामीले यसमा के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ अब और हामी के लेख्न सक्छौँ एफबिए डट डिटी प्लस एफएबी डट डिटी इज इक्वल टु हाम्रो कति आयो 0 आयो अब 0 आइसकेपछि चाहिँ हामीले के गर्छौँ एफएबी डट डिटी यसलाई यहीँ राखौँ यसलाई उता लगाएर माइनस गरौँ माइनस एफबिए डट डिटी हुन्छ अनि डिटी डिटी क्यान्सल हुन्छ अब देयरफोर एफएबी इज इक्वल टु माइनस एफबिए हुन्छ हाम्रो यहाँ आउन खोजेको र चाहिँ यो चाहिँ हाम्रो न्युटन थर्डलाई पनि डिराइभ भयो है त हजुरले जान्ने र बुझ्नुहुन्न कमेन्ट गर्न सक्नुहुन्छ है त धन्यवाद।